इलामको कन्याम पुग्ने बेलामा एउटा गाउँ थियो। त्यो गाउँमा इस्कुसको झ्याङभित्र बालक भेटियो। ऊ इस्कुस टिप्ने कोसिस गरिरहेको थियो। इस्कुस चुपचाप बालकलाई दङ्ग्याइरहेको थियो। झाङभित्र इस्कुस सुतिरहने, बालक इस्कुस खोज्न खोज्ने। यो एउटा खेल नै भनौँ। बालक खेल खेलिरहेको थियो। ठुलाहरूले काम गर्ने सिकोलाई उसले खेलको रूपमा लिएको थियो भन्न सकिन्छ। आजकल साना बालबालिकाहरू मोबाइलको लतमा परेका छन्। मोबाइलको लतका कारण विभिन्न रोगहरू निम्तिरहेका छन् उनीहरूको शरीरमा। त्योबाट बाँच्नको लागि हामीले बचाउनको लागि विभिन्न फुलहरू, खेतबारी, फलफुलको नजिक बालकहरूलाई राखौँ र सिकाउँ। यसरी नै